हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी चाहिँ सीआरटी भन्नाले क्यान्डल रेन्ज थ्योरी भनेको के हो, चाहिँ कसरी युज गर्न सकिन्छ त्यो कुरा चाहिँ बुझ्छौँ। ओके, मार्केटमा कसरी एप्लाई गर्ने, कसरी प्रफिट कमाउने, त यो भनेको के हो त्यो कुरा चाहिँ आज हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। सीआरटी मोडल भनेको क्यान्डल रेन्ज थ्योरी हो। यो एउटा आइआरसिटी भनिरहेको छु, आइसिटी इनर सर्कल हो चाहिँ एउटा धेरै नै प्रख्यात र फेमस, यसलाई चाहिँ भनौँ एकदमै इफेक्टिभ ट्रेडिङ मोड्युल हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि क्यान्डलले यदि आफ्नो प्रिभियस डेको क्यान्डललाई स्विप गरेको छ, जस्तै यहाँ स्विप गर्यो है, यदि माथिबाट स्विप गरेको छ भने त्यसको बन्ने नेक्स्ट क्यान्डल चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट क्यान्डलको लोसम्म अथवा फर्स्ट क्यान्डल चाहिँ सेल साइडतिर जान्छ अथवा सेलिङ अपर्च्युनिटी चाहिँ हामी खोजेर यसमा ट्रेड गर्न सक्छौँ। जस्तै यहाँ चाहिँ स्विप गर्यो, यो तारिक छ 20 मार्च, 21 मार्चमा चाहिँ हामी सेल सेटअप हेर्न सक्छौँ अथवा सेलमा चाहिँ ट्रेड गर्न सक्छौँ। ओके, जस्तै अर्को पनि हेरौँ, यहाँ इक्जाम्पल पनि हामी हेर्छौँ। जस्तै यहाँ हेरौँ, यो चाहिँ 25 नोभेम्बरको हो। 26 नोभेम्बरको क्यान्डलले चाहिँ 25 नोभेम्बरको क्यान्डललाई स्विप गरेको छ, क्लोजिङ तल दिएको छ भने तलबाट स्विप गरेको छ भने यसको नेक्स्ट डे चाहिँ हामी ट्रेड गर्दाखेरि बाई सेटअप हेर्न सक्छौँ र हाम्रो टार्गेट चाहिँ यो राख्न सक्छौँ है। यसरी चाहिँ हामीले ट्रेड गर्न सक्यौँ। अब यसलाई चाहिँ ट्रेड कसरी गर्ने भन्दाखेरि चाहिँ इक्जाम्पलतिर जाउँ हामी। अहिले म डेली क्यान्डलमा छु। डेली क्यान्डल यो चाहिँ यहाँ हेरौँ, 20 मार्चको क्यान्डल हो। अब चाहिँ हामी 1 घन्टामा जाउँ, 20 मार्चमा अब जान्छौँ हामी है। यहाँ चाहिँ 20 मार्चको क्यान्डल यसले चाहिँ इन्डिङ देखाउँछ। 20 मार्चको क्यान्डल खतम भयो, 21 मार्च यहाँबाट सुरु भयो है। अब चाहिँ बार प्ले अन गरेर म तपाईँलाई देखाउँछु यसले चाहिँ कसरी ट्रेड गर्ने भन्दाखेरि। यदि हामी चाहिँ डेलीको क्यान्डल हेरिरहेको छौँ भने हामी चाहिँ 15 मिनटमा गएर ट्रेड गऱ्यो भने हामीलाई सजिलो हुन्छ। अहिलेको लागि मैले यो हटाइदिएँ। अब यता हेर्ने हो भने यो चाहिँ ब्रेकअप स्ट्रक्चर भएको छ, यो चाहिँ लिक्विडिटी छ है। र यता चाहिँ अर्डर ब्लक केही छैन, यता अर्डर ब्लक छैन। अर्डर ब्लक भएको भए चाहिँ हामी यहाँबाट चाहिँ ट्रेड गर्न मिल्थ्यो। यसलाई यो चाहिँ इम्ब्यालेन्स पनि यहाँ फेल भइसकेको छ, यहाँ छैन, केही छैन। हामी 15 मिनटमा जान्छौँ, सायद 15 मिनटमा केही पायो भने हामीले चाहिँ त्यहाँबाट ट्रेड गर्छौँ है। यो चाहिँ ब्रेकअप स्ट्रक्चर, यो चाहिँ लिक्विडिटी इन्ड्युसमेन्ट है। अब यहाँभन्दा माथि चाहिँ हामी के हेर्छौँ भन्दाखेरि यहाँ चाहिँ कुनै अर्डर ब्लक खाली छैन, इम्ब्यालेन्स यहाँ थियो, यसले भइसक्यो। इम्ब्यालेन्स यहाँ थियो यो, तर फेल भइसकेको छ। यहाँ चाहिँ कुनै किसिमको अर्डर ब्लक चाहिँ छैन है। अब कुनै किसिमको अर्डर ब्लक चाहिँ छैन भनेपछि लिक्विडिटी हन्ट गरेर जान्छ अथवा चाहिँ यो यहाँबाट जान्छ। मतलब चाहिँ यसरी जान्छ भन्ने कुरा चाहिँ हामी एज्युम गर्छौँ, तर फर्स्ट चाहिँ लिक्विडिटी लिनु पर्यो है। अब हामी प्ले गरेर हेरौँ के हुन्छ। यहाँ चाहिँ हेर्ने हो भने त्यसरी नै गएको छ, यहाँ लिक्विडिटी छ, यहाँ कुनै पनि अर्डर ब्लक चाहिँ छैन। यहाँ हेर्नुभयो भने यो चाहिँ पोइन्ट लिक्विडिटी भयो, यहाँ कुनै अर्डर ब्लक छैन, यो यहाँ ट्याप भयो। र अर्को कुरा चाहिँ के हेर्ने हो भन्दाखेरि यो चाहिँ एउटा लो थियो, यसलाई ब्रेक गर्यो, यहाँ एउटा फेयर भ्यालु ग्याप चाहिँ क्रिएट गर्यो है। फेयर भ्यालु ग्याप चाहिँ यहाँ क्रिएट गरेको छ यहाँ, र फेयर भ्यालु ग्याप चाहिँ फिल गर्यो र फिल गरिसकेपछि डाउन है। यसरी चाहिँ यहाँबाट हामीले चाहिँ ट्रेड लिन सक्छौँ। यसलाई चाहिँ माथि यहीँ राख्नुपर्छ र हाम्रो टार्गेट चाहिँ अर्को डेको लो मैले चाहिँ यहाँ ड्र गरेको छु। यो यसरी चाहिँ हामीले ट्रेड गर्न सक्यो है।
यसरी चाहिँ अपर्च्युनिटीहरू हामीले पाउँछौँ मार्केटमा। यसरी चाहिँ ट्रेड गर्नुपर्छ है। यो चाहिँ यो। अब अर्को इक्जाम्पल हेरौँ। यो हामीले भर्खर हेरेको अहिले चाहिँ यो हो। त्यहाँ कुनै पनि ठाउँमा भएको छ भने तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ, यहाँ पनि चाहिँ स्विप गरिएको छ। हाम्रो टार्गेट पोइन्ट चाहिँ यो हो, किनकि यो इन्साइडर क्यान्डल हो है, त्यही भएर है। अब चाहिँ हामी यो कहिलेको क्यान्डलले स्विप गरेको छ 25 26 मा चाहिँ हामी गएर हेर्छौँ कि के भएको छ है। 1 आवर 26 मा जाउँ। यहाँ छ 25 र यो ठाउँमा 26 बाट स्टार्ट भएको छ है। यसलाई चाहिँ रिप्ले गरौँ। यहाँ चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई डिलिट गरिदिउँ एकछिनको लागि। यसलाई चाहिँ यो लिक्विडिटी छ, यहाँ ब्रेकअप स्ट्रक्चर भएको छ। अब माथि जाने कहाँबाट हो भन्दाखेरि यहाँको चाहिँ अर्डर ब्लकबाट है। यहाँको चाहिँ अर्डर ब्लकबाट चाहिँ माथि जान्छ, अथवा यहाँको चाहिँ फेयर भ्यालु ग्यापबाट चाहिँ अब जुनसुकै पनि लिन सक्नुहुन्छ तपाईँले। र म चाहिँ अर्डर ब्लक अथवा फेयर भ्यालु ग्याप चाहिँ लिन्छु। तपाईँले जुनसुकै पनि लिन सक्नुभयो, तपाईँको इच्छा। अब चाहिँ यहाँ मार्केट आयो भने हामी चाहिँ यसरी ट्रेड लिन सक्यौँ। स्टप लस यहाँ माथि राख्ने, टार्गेट चाहिँ तल राख्ने। यसरी यसले पनि 2.92 एप्रोक्सिमेटली 3 को ट्रेड चाहिँ दिएको छ है। अब चाहिँ यसलाई प्ले गरिदिने। यस, यदि यहाँ चाहिँ तपाईँले फेयर भ्यालु ग्यापबाट एन्ट्री लिएको भए यहाँ पनि चाहिँ राम्रो तपाईँले प्रफिट देख्न सक्नुहुन्छ। फेयर भ्यालु ग्यापमा ट्याप गर्यो, मार्केट तल फेरि माथि जाँदैछ, सायद यहाँबाट फर्किन्छ अर्डर ब्लकबाट। अर्डर ब्लक ट्याप गर्यो, मार्केट तल यसरी चाहिँ अर्डर ब्लकबाट पनि लिन सक्नुहुन्छ, फेयर भ्यालु ग्यापबाट पनि लिन सक्नुहुन्छ। यसलाई चाहिँ CRT मोडल भनिन्छ। CRT भनेको क्यान्डल रेन्ज थ्योरी हो। र अन्त्यमा तपाईँलाई यदि ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ गर्नमा केही गाह्रो भइरहेछ, सिक्न मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्त आजको लागि भिडियो अन्त्य गरौँ, फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।